रहेका छौँ र यो चाहिँ विगतमा चाहिँ यति बेला उहाँले चाहिँ अगरबत्ती बालेर यति बेला दियो बाल्दै हुनुहुन्छ भने दियो बाल्दै हुनुहुन्छ धरानमा हामीले यो उद्योग स्थापना गरेर यहाँबाट उत्पादन भइसकेपछि स्वभावत त हामी त्यो साबुन नै खरिद गर्छौँ किन खरिद गर्छौँ त भन्दाखेरि त्यो बाह्र सङ्कलन भएको पैसा चाहिँ नगरपालिकामा जम्मा हुन्छ क्या सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु यति बेला म उपस्थित भएको छु दिपे स्याम्फू तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र आज एकदमै खुसीको खबर पनि छ धराने जनताहरूको लागि आज एकदमै खुसीको खबर छ जुन एक वर्ष यताबाट चाहिँ यो माया धराने साबुनको फ्याक्ट्रीको भवन निर्माण कार्य चाहिँ स्थगित भएको थियो विविध कारणले गर्दाखेरि र आज भने चाहिँ यो औपचारिक रूपमा चाहिँ यो माया धराने साबुनको भवनले चाहिँ शिलान्यास पाउँदैछ शिलान्यास हुँदैछ त्यो शिलान्यास भनेको आज धरान महानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङको बाहुलीबाट हुँदैछ दर्शक महानुभाव त्यो खुसीको खबर आज छ पक्कै पनि आज शिलान्यासले आज नै पूर्णता पाउँदै गर्दाखेरि पक्कै पनि आगामी दिनमा यहाँ छिट्टै नै यो माया धराने साबुनको फ्याक्ट्रीले पूर्णता पाउने पनि छ साथसाथै साबुन उत्पादन पनि हुन सुरु गर्नेछ भन्ने कुरामा म हामी विश्वास त पनि छौँ विविध झमेलाको कारणले गर्दाखेरि चाहिँ विगतमा चाहिँ कानुनी हिसाबमा चाहिँ बाधा अडचन भएको कारणले गर्दा यो साबुन फ्याक्ट्री माया धराने साबुनको फ्याक्ट्रीको काम चाहिँ अगाडि बढ्न सकेको थिएन दर्शक महानुभाव र आज भने चाहिँ औपचारिक रूपमा चाहिँ शिलान्यास हुँदैछ र साथसाथै यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ धेरै समय अगाडिदेखि चाहिँ यहाँ चाहिँ यो गिटी कुट्ने काम चाहिँ यहाँका स्थानीय श्रमदाताहरूबाट भइ नै रहेको थियो तर विविध कारणले गर्दा अघि पनि मैले भने ती विविध कारणले गर्दाखेरि चाहिँ यहाँ भवन निर्माण हुन सकेको थिएन दर्शक मानव र आज औपचारिक रूपमा चाहिँ यहाँ हुँदैछ त्यसको लागि यति बेला सम्पूर्ण धरानेवासीहरू विभिन्न सङ्घ संस्था लगायत यति बेला यहाँनिर चाहिँ धरान उपमहानगरपालिकाको स्वास्थ्य प्रमुख प्रशासकीय अधिकृत लगायतका यति बेला चाहिँ मेयर निकायबाट चाहिँ व्यक्तिहरू यति बेला यस स्थानमा आइसक्नु भएको थियो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु दर्शक महानुभाव यति बेला धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ पनि हामी पर देखिरहेका छौँ आफ्नै निजी सवारी बाइकमा चाहिँ यति बेला उहाँ आउँदै हुनुहुन्छ र उहाँले चाहिँ विगतमा चाहिँ आफ्नो चुनावी प्रचार प्रसारमा पनि भन्नुभएको रहेछ म यो आफ्नो थोत्रो बाइकमा चाहिँ चुनाव जिते पनि म चाहिँ जनताको सेवाको प्रदायक बन्छु भनेर भन्नुभएको रहेछ आज साँच्चै नै उहाँलाई यहाँ हेर्दै गर्दाखेरि आफ्नो एउटा निजी सवारी साधनमा आफै पनि दुई चक्के बाइकमा यति बेला उहाँ आइरहनु भएको छ दर्शक महानुभाव र साथसाथै आज निकै नै खुसीको खबर छ स्वास्थ्य महाशाखा प्रमुख पनि यति बेला आउँदै गरेको हामी यहाँ माथि देखिरहेका छौँ र यो चाहिँ विगतमा चाहिँ दर्शक महानुभाव वनले आफ्नो एउटा टेरिटोरी एरियामा पर्ने भएको हुनाले गर्दाखेरि अलिकति यो चलो पनि भएको थियो दर्शक महानुभाव तर पछिल्लो समय चाहिँ साउन फ्याक्ट्रीकै अर्थात् धराने जनताकै अथवा धरान उपमहानगरपालिकाकै अर्थात् मेयर साम्पाकै पक्षमा चाहिँ फैसला भएको छ त्यसो भएको हुनाले गर्दाखेरि अब भने चाहिँ औपचारिक रूपमा चाहिँ र दर्शक महानुभाव यो शिलान्यासको कार्यक्रममा
हामी यहाँ देखिरहेका छौँ यहाँ खाल्डाबाट खसेको रहेछ यहाँ यति बेला हामी यहाँ देख्न सक्छौँ धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयरहरूको सापा त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत अनि हाम्रो दत्त कुमार लिम्बु जसले चाहिँ सम्पूर्णमा नमस्कार होइन आज चाहिँ मिति 2080 साल असोज 9 गते होइन मङ्गलबारको दिन चाहिँ आज हामी यहाँ सबै यो साबुन फ्याक्ट्री निर्माण उद्योग जुन साबुन फ्याक्ट्री उद्योगको निर्माण स्थलमा उपस्थित भएको छौँ। आज किन हामी उपस्थित भएको छौँ भने हामी यो साबुन फ्याक्ट्रीको आजदेखि चाहिँ आधिकारिकमा शिलान्यास न भन्ने होइन शिलान्यास कार्यक्रम रहेकोले आज हाम्रो नगर प्रमुखज्यू हाम्रो प्रशासकीय अधिकारीज्यूदेखि हाम्रो जनप्रतिनिधिज्यू र सम्पूर्ण श्रमदाताहरूको उपस्थित हुनुहुन्छ। शिलान्यास कार्यक्रम सुरु हुन गइरहेको छ। यो शिलान्यास आज हामीले गरिरहँदाखेरि यो साबुन फ्याक्ट्री हामीले हिजोको दिनमा सुरु गरिरहँदाखेरि यहाँ विभिन्न बाधाहरू र चुनौतीहरू आएका थिए। यी बाधाहरू र चुनौतीहरूलाई देख्दै हामीले खुड्किला बनाउँदै माथि उठेर आज हामी यहाँसम्म पाउन सफल भएको छौँ र यसले चाँडै नै यसले पूर्णता पाउँछ भन्ने हामीले सबैले विश्वास गरिरहेका छौँ। र अब चाहिँ यो शिलान्यासको शुभारम्भ काम चाहिँ हाम्रो नगर प्रमुखज्यूकोबाट हुनेछ होइन। म यति भन्ने मेरो सबैले पनि सुन्नु गर्ने खोइ केही पनि छैन। धेरै नबोल्नु न दत्त दाइले गर्नुहुन्छ एकजनाले गरेपछि त्यो धेरै बोल्यो भने मुसा मर्दैनगनी सिमे भूमि भुइँचालो यी सबैले हामीलाई रक्षा गरून्। कसैको आँखी लाग्छ भने तिनीहरूको आँखा फुटिजाओस्। हामीले जो जस्तो गरेका छौँ 75 जिल्लामा पनि यसै गरोस् र अब चाहिँ उन्मुख के अरे जनक्रान्ति श्रमदानबाट चाहिँ देश बनोस् भन्ने नारायण नारायण शिवशङ्कर हनुमान जय। अब यहाँ खोइ के छ यो ठिकै छ यसो रेस्पेक्ट हो होइन के त हो ल यो चाहिँ त्यहाँ बनाइदिनु पर्छ क्या अनि त्यहाँ तपाईँ नजानु न तपाईँ नजानु न चिन्छु क्या म हेर्दा तपाईँले शिलान्यास गरे कि मैले गरेको ताली ताली ल दश मानुभाव औपचारिक रूपमा आज यहाँ माया धरानी साबुनको भवनको यो शिलान्यास कार्यक्रम यति बेला भइरहेको छ। दश मानुभाव मेयर साहब हाम्रा धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ उहाँले चाहिँ यति बेला यो इँटा लगाएर चाहिँ इँटा राखेर चाहिँ यति बेला यो सिमेन्ट राखेर चाहिँ इँटा जडान गरिरहनु भएको छ। दर्शक महानुभाव यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ विविध कारणले विगतमा चाहिँ यो भवनको शिलान्यास कार्यक्रम रोकिएको थियो अथवा यो भवनका निर्माण कार्य रोकिएको थियो। आज औपचारिक रूपमा चाहिँ यति बेला यो माया धराने साबुनले शिलान्यास पाइरहेको छ। यति बेला लड्डु चढाउँदै हुनुहुन्छ उहाँले र साथसाथै हाम्रो यहाँ फुलका गुच्छाहरू पनि राखिसकिएको छ। यति बेला उहाँले चाहिँ अगरबत्ती बालेर यति बेला दियो बाल्दै हुनुहुन्छ उहाँले दियो बाल्दै हुनुहुन्छ।
अब मन बढाई भ्याको सम्म चाहिँ श्रमदान गर्दिनु गर्नको लागि आइदिनु हुनु भनेर हाम्रो समितिको तर्फबाट विनम्र अनुरोध गर्दै आजको यस परियोजनाका सपनाकार हाम्रो यस धरन उपमहानगरपालिकाका नगर प्रमुख हाम्रो श्री भर्खराज राईज्यूलाई चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पारिवारमा सुन्छ होला बोल्नलाई जन्मेको रहेछ कि मैले भेटाउने बित्तिकै नबज्ने माइकहरू कप्ता बज्ने। धन्यवाद छ सबैजनालाई हाम्रो उद्घोषिका बहिनी हाम्रो यो चाहिँ नि माया धराने साबुन निर्माण उपभोक्ता समितिका अध्यक्ष यस कार्यक्रमका अध्यक्ष प्रमुख प्रशासकीय अधिकृतज्यू वडा नम्बर 20 वडा अध्यक्षज्यू कतै जानुभयो ए यता आउनु है भाषण सुन्नुपर्छ र हाम्रा योजना महाशाखा प्रमुख लगायत योजनाका इन्जिनियर कर्मचारी साथीहरू उपस्थित सम्पूर्ण स्वतन्त्र नागरिक समाज र सचेत धराने समूहका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू सम्पूर्ण श्रमदाताज्यूहरू स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू पत्रकार साथीहरू नगर प्रहरी साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अत्यन्त खुसीको कुरा छ हामीले यो काम पोहोरै गरौँ भनेको बिचमा चाहिँ नि मुद्दा आइदियो है मुद्दा थुप्रै आउँछ के गर्ने अब काम गर्दै जाँदा मुद्दा आउँदो नै रहेछ मुद्दा नआओस् भन्नको लागि चाहिँ झुपो लागेर बसिराख्नु पर्ने विदेश घुम्दै तर विदेश घुम्दा पनि फेरि मुद्दै आउँछ कि भन्ने पिर त्यसले नघुमेको थुप्रै मुद्दा मुद्दै मुद्दा मुद्दै मुद्दामा यसमा एउटा मुद्दा चाहिँ आएको थियो तर त्यो साइड लाग्यो त्यसो भएको कारणले एकछिन ध्यान दिएर सुन्नुभयो दुई मिनट जति सुन्नुभयो कुरा बुझ्नुपर्छ नत्र फेरि मजा आउँदैन सबैले कुरा बुझौँ एकछिन तपाईँ चाहिँ चुप लाग्नुहुन्छ त्यसले गर्दाखेरि अलिकति केही अलमल भयो र यसको लागि भनेर केही राखेको पैसाले चाहिँ बेसार फ्याक्ट्रीको लागि हामीले एउटा भवन बनायौँ माथि चाहिँ नै 20 नम्बर वडाको कोका खोलाको त्यो विष्णु पादुकाबाट बक्स खोला त्यो कोका खोलाको पारिपट्टि चाहिँ नै निलो कलरको छ त्यसमा हामीले अस्ति तटबन्धनको लागि पनि एक दिन 30 वडा 35 वडा हामीले जाली लगायौँ र त्यहाँ चाहिँ त्यो निर्मित भयो र यसपालि चाहिँ हामीले त्यो सञ्चालनमा ल्याउँछौँ यो निर्माण गरेर यो पनि सञ्चालनमा ल्याउँछौँ है त्यसका लागि चाहिँ हामी यसपालि जोड्दैछौँ अब अहिलेसम्म त हामीले बिरुवा रोप्यौँ अब तर बर्सातको समय गुवा जस्तो छ त्यसले गर्दाखेरि यो आउँदो श्रमबाट हामी बिरुवा रोप्ने होइन यहाँनिर आएर ढुङ्गा बोक्छौँ है
त्यो पनि म भन्न चाहन्छु र यो उद्योग आफैमा एउटा सपना सपना भन्नुभयो सपना नभएर यो एउटा योजना हो है गणतन्त्र नेपालको पहिलो सरकारको लगानीमा बन्दै गरेको पहिलो उद्योग हो यो है त्योभन्दा पहिला थियो होला होइन के थियो तर अहिले चाहिँ मलाई लाग्छ यो हाम्रो पहिलो सरकारी लगानीमा जत्रै बन्छ जेसुकै बनोस् होइन तर पहिलो हो यो है हामीले एनाउन्स गरेको चाहिँ तर बनाउने क्रममा चाहिँ दोस्रो भयो बेसार चाहिँ पहिला बनिएको छ त्यसले गर्दाखेरि त्यसो भयो त्यही छैन बडो खुसी लाग्छ है सरकार बलियो हुनुपर्छ सरकारसँग पैसा हुनुपर्छ है सरकारसँग चाहिँ नि उत्पादनका सामग्रीहरू हुनुपर्छ उत्पादनका स्रोत साधन सरकारसँग हुनुपर्छ भन्ने एउटा तपाईँको चाहिँ भिजनलाई भन्छ समाजवाद हुन त म कुनै पार्टीमा आबद्ध भइनँ तर मेरा हरेक व्यवहारले समाजवादको वकालत गर्छ जस्तो मलाई लाग्छ सबैको कारणले गर्दाखेरि यो उद्योग जुन हामी निर्माण गर्न गइरहेका छौँ यो उद्योग कुनै एकजना व्यक्तिको हुँदैन कुनै एउटा संस्थाको हुँदैन कुनै एउटा दलको हुँदैन यो हुन्छ हामी सबैको साझा संस्था हामी सबैको साझा निकाय नगरपालिकाको अन्डरमा हुन्छ यो हुन त यसलाई अपरेट गर्दै जाँदाखेरि अब भोलिको दिनमा विभिन्न उहरू आउन सक्छ होइन विधि विधानहरू हामी बनाउँदै लान्छौँ तर यसको मूल कन्सेप्ट त्यो चिज हो एकछिन यता पछाडि पनि सुनौँ न अमै मेरो भाषण सुन्नु कहाँ कहाँबाट मान्छे आउँछ यहीँ बोल्दा चाहिँ सुन्दैन है कन्सेप्ट बुझ्नुपर्छ क्या अब हेर्नुहोस् अब कसरी हामी जाँदैछौँ के गर्दैछौँ त म अलिकति तपाईँहरूलाई मेरो योजनाको बारेमा भन्छु है अब धरानमा हामीले यो उद्योग स्थापना गरेर यहाँबाट उत्पादन भइसकेपछि स्वभावत हामी त्यो साबुन नै खरिद गर्छौँ किन खरिद गर्छौँ त भन्दाखेरि त्यो बाह्र सङ्कलन भएको पैसा चाहिँ नगरपालिकामा जम्मा हुन्छ क्या यसरी बुझ्नु पर्यो कुनै व्यक्तिको पैसा उसो हुँदैन गोजीमा जाँदैन त्यसले गर्दाखेरि एक रुपियाँ दुई रुपियाँ महँगो भयो भने पनि महँगो त हुँदैन जहाँसम्म लाग्छ तर भयो भने पनि हामीले चाहिँ त्यही साबुन खरिद गरेर उपभोग गर्नुपर्छ साबुनको शीर्षकमा हाम्रो धरानबाट वर्षै पछि मलाई लाग्छ 7 करोड 10 करोडको हारिमा पैसा बाहिर जान्छ है सालै पछि त्यो पैसा हामी यहीँ स्टप गर्छौँ अनि यहीँ स्टप गरिसकेपछि के हुन्छ भन्दाखेरि त्यो शीर्षकमा हाम्रो पैसा बाहिर जाँदैन बेसारको शीर्षकमा हामी बेसार पनि किन्छौँ नि त किनेर बाहिर जान्छ पैसा त्यो पैसा पनि यहीँ हाम्रो रहन्छ यसरी नै हामी अरू अरू पनि उद्योगहरू सञ्चालन गर्दै गयौँ भने विदेशबाट आउने पैसा त आइ नै रहन्छ तर यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि जम्मा हुँदै बस्छ क्या है कुरा बुझ्नुभयो नि हो यो कन्सेप्टमा देशै यो कन्सेप्टमा जानुपर्छ म चाहिँ यो भन्छु हामीले रेमिटेन्समा भित्र आएको होइन पैसा सबै तपाईँको के भन्दै अब चामलदेखि लिएर दालदेखि लिएर हरेक कुरामा बाहिर गएको गएकै छ अनि आउँछ जान्छ के फाइदा हो त्यो भानुचोकमा मान्छेको आज जस्तो क्या जान्छ कति आउँछ जान्छ मान्छेको कमी पनि हुँदैन आउँदैछ जाँदैछ भने जस्तो क्या जम्मा भएन पुँजी है त्यसले गर्दाखेरि पुँजी चाहिँ विदेशतिर गएको कारणले पैसा हाम्रो विदेश गएको गएकै जति नै वर्ष हामी जति नै युग विदेशमा काम गरे पनि होइन लिएको पैसा गइहाल्छ त्यसले गर्दाखेरि त्यो नहोस् भन्न खातिर त्यो कन्सेप्टमा हामी जानुपर्छ भनेर हामीले चाहिँ नि यो स्थापना गर्दैछौँ र यो स्थापना भइसके पछाडि यसले उत्पादन गर्छ तपाईँ हामीले उत्पादन गरेको कुरा तपाईँ हामीले नै उपभोग गर्दा त्यो एउटा गर्वको विषय पनि हो क्या म बारम्बार भन्ने गर्छु नि हामीले लगाएको सिरदेखि पुछारसम्म हाम्रो केही पनि छैन है सबै विदेशको छ स्वदेशी चाहिँ हाम्रो नाङ्गो शरीर मात्रै हो होइन त्यस्तो तरिकाले देश चल्दैन भन्ने एउटा कन्सेप्ट हामीले सुरु गर्दैछौँ यहाँ सानसानो कुराहरू अरू पनि खोलौँ हामीले दाँतकोटाउने सिन्कासम्म बनाएको छैन हामीले बनाउन त्यो पनि होइन कमसेकम धराने तुत्पिक भनेर चलाउँ न कत्रो गर्वको कुरा छैन एउटा नाथे दाँत कोटाउने सिन्कासम्म चाइनाबाट लिएर हामीले चलाउनु पर्छ त्यस्तो भइसक्यो हामी त्यसले गर्दाखेरि उत्पादनमा लाग्नुपर्छ भन्ने एउटा कन्सेप्टको सुरुवात त्यो धारणाको सुरुवात हामीले यहाँनिर व्यवहारबाट अब गरिरहेका छौँ त्यसका लागि साथ सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है यस्तो एउटा चाहिँ नि कल्पना गर्छु कि म घरिघरि फुलै फुल रोपौँ फुलै फुल रोपौँ अनि एउटा चाहिँ नि पर्फ्युमको होइन कम्पनी फ्याक्ट्री खोल्दाखेरि पनि हुन्थ्यो होला नि होइन अहिले भर्खर आउँदाखेरि
यसो स्प्रे लाएर आएँ क्या त्यो स्प्रे यसो हेरेको त फ्रान्सबाट आएको रहेछ फ्रान्सबाट आएको रहेछ यो बगरैभरि हामीले फुल किन फुलाइनौँ है अनि त्यो फुलबाट त बन्ने हो स्प्रे यतातिर जानुपर्छ देश भन्ने मलाई लाग्छ हुन त म त एउटा सानो ठाउँको सानो मान्छे हो मेरो त्यत्रो ठुलो होइन ठाउँको त्यत्रो ठुलो मान्छे होइन देशको कानुन बनाउने ठुल्ठुला नीति ठुल्ठुला मान्छेहरू हुनुहुन्छ तर उहाँहरूले पनि यो तर्फबाट सोच्नुपर्छ यसरी सोच्नुपर्छ भन्ने मेरो हार्दिक अनुरोध छ है त्यो आह्वान पनि छ र तपाईँ हामीले पनि अब जति सक्दो भ्याएसम्म यहाँनिर श्रमदान गर्न आउनुहोस् गरेर देखाउनु पऱ्यो नि हामीले होइन त्यतिकै हुन्छ त हुँदैन नि त घरमा बसेर गफ गरेर बस्यो भने त के हुन्छ र है गफ कहिले सकिँदैन होइन तर हामीले काम गरेर देखाउनु पर्छ त्यसको लागि म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु अब यहाँ हामीले निर्माण कार्य सुरु गर्छौँ है त्यसमा चाहिँ लाग्ने अब गिटी त यहाँ छँदैछ अझै कुट्नु पऱ्यो भने थुप्रो कुट्ने हो हामीसँग चाहिँ नि 500-600 बेलचा र गैँती होला है त्यत्रो एकछिन एक 15 मिनटमा हो है 15 मिनटमा हो कि होइन 1000 मान्छे आएर खन्नुपर्छ 15 मिनटमा है दा नाथे काम नाथे काम होइन त्यो जोसका साथ हामी अगाडि बढ्नुपर्छ म सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँ मैले दुईटा समूहलाई धेरै धेरै धन्यवाद दिनुपर्छ स्वतन्त्र नागरिक समाज र सचेत धराने एउटा मान्छेको दुईटा आँखा जस्तै होइन धरानको हरेक विकासमा तपाईँहरूको यो दुईवटा समूहले यति ठुलो योगदान यति ठुलो तपाईँको चाहिँ नि साथ सहयोग गर्नुभएको छ तपाईँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई र यो धरानमा मात्रै नभएर नेपालमै होला हुनु चाहिँ तर अलिक धेरै चाहिँ धरानमा जस्तो लाग्छ हरेक कुरामा मुद्दा आउँछ है त्यो बस पार्क बनाउनु पर्ने अघि बिहान के अरे वकिलहरूसँग कुरा गरेको 4-5 त मुद्दा आइसक्यो भन्छ है ती मुद्दा हाल्ने साथीहरूलाई म भन्न चाहन्छु मिडिया मार्फत प्लिज त्यसो नगर्नुहोस् है जे पनि रोकिदिएको छ त्यो भानुचोकको त्यो काली लाग्दो बसमा कहिले हामीले सार्ने होइन 9-10 करोड पैसा खर्च भइसक्यो भवन बनिसक्यो अब त्यो फिनिस भएर सञ्चालन गर्ने बेलामा कता के मुद्दा हालेर आयो भनौँ न एकचोटि कस्तो खालको मान्छेहरू छक्क पर्छु होइन होइन विकास गर्नु भन्यो मुद्दाको मुद्दा यस्तो नगर्नुहोस् तपाईँहरू जो मुद्दा हाल्दै बस्नुहुन्छ तपाईँहरू यसो नगर्नुहोस् है देश विकास होस् न होइन त्यो भानुचोकमा हिजो है यसो उगाएको झन्डै मै ठोकिएँ गाडीमा के गर्नु बिजोक त्यस्तो छ होइन यताबाटमा आउँदैछ उताबाटमा आउँदैछ काली लाग्दो ए कति बजा सिटी पनि ट्राफिकले नि होइन बिजोक स्थिति छ त्यो बस पार्कलाई सार्नुपर्छ त्यो बस पार्कलाई सारेर धरानलाई एउटा मेगा सिटीको रूपमा विकसित गर्नुपर्छ यत्रो भानुचोकमै जहिले पनि भानुचोकै मात्रै हो त धरान यदि त्यसो होइन भनेदेखि चाहिँ होइन धरानको त्यो भानुचोकदेखि बाहिर निस्किनु पर्यो हामी विस्तारित गर्नु पर्यो यसलाई विकसित गर्नु पर्यो अनि त्यसो गर्नको लागि विभिन्न संरचना बनाउँछौँ हतार मुद्दा हालेको हालेको छ त्यसरी मुद्दा हाल्ने साथीहरूलाई म भन्न चाहन्छु तपाईँहरूले त्यस्ता मुद्दा सुद्धा हालेर इतिहासमा होइन एउटा के भन्ने नाम त दुई खालको मान्छेको चल्छ अरे एउटा राम्रो एउटा नराम्रो नराम्रो नाम चलाउने होइन इतिहासलाई धिकार्ने काम तपाईँहरूले नगर्नुहोस् बल्ला बल्ला एउटा बस पार्क पाउँदै गरेको है 5-6 मुद्दा हालेर राखिरहेछ त्यसले गर्दाखेरि यो खालको चाहिँ कामहरू पनि धराने जनताले आम धराने जनताले निरुत्साहित गर्नुपर्छ त्यस्ता मान्छेहरूलाई पनि तपाईँको सामाजिक रूपमा होइन दबाब दिनेदेखि लिएर हरेक कुरा गर्नुपर्छ यो धरानलाई त ठुलो सहर पो बनाउनुपर्छ त हामीले त होइन व्यवस्थित सहरका ठुलो भन्नु साइजमा मात्रै ठुलो भर भएन है विकसित र व्यवस्थित सहर बनाउनु पर्छ एयरपोर्टको कुरा पनि त्यस्तै छ एयरपोर्ट बनाउने भनेर 20 वर्ष पहिला जग्गा लिएको अझैसम्म बनाउँदैन बनाओस् भन्ने दबाब हो क्या मेरो खासमा होइन को कसले बनाउनु पऱ्यो बनाओस् मेरो हातमा भए त म बनाइहाल्थेँ के अरे अब यहाँ गएर जस्तो श्रमदान गरेर बन्दैन होला एयरपोर्ट
के बन्छ भने त बनाऊ है फेरि हैन 1 लाख जना धरानेलाई म बेलचा चलाउन आउन के रे आह्वान गर्छु 1 लाख वटा बेलचा लिएर आउने बनाउने दुई दिनमा बनाइहाल्नु पर्छ तर बन्दैन होला त त्यसरी त हैन त्यो कुन निकायले बनाउँछु भनेको थियो तिनीहरूले बनाउनु पर्यो कोले बनाउँछु भनेको थियो तिनीहरूले बनाउनु पर्यो बोलाउँदा त बैठक पनि आउनु पर्यो नि खाली भागेर हिँडेर हुन्छ कति दिन भाग्ने भाग्ने चाहिँ कति दिन भाग्ने हामी होइन जवाफ दिई त आउनु पर्यो म यतिखेर प्रमुख छु भोलि अर्को प्रमुख आउला अनि मेरो कार्यकालमा भएको कुराहरूको लागि मलाई नगरपालिकाले अथवा कोही कसैले बोलाउन मन नबोल्नु त्यसो भन्दा जवाफदेहिता त छैन त मेरो त रहन्न त त्यसले गर्दाखेरि जवाफदेहिता सहितको व्यवहार हामीले गर्नुपर्दछ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो अब हाम्रो चाहिँ नि निर्माण कार्य होइन आजबाट विधिवत रूपमा सुरु भएको छ यहाँ भोलिदेखि हामी चाहिँ नि सबै रेखाङ्कन गर्ने के गर्ने कामहरू गर्छौँ र यो आउँदो सोमबार चाहिँ हामी व्यापक रूपमा है हामीले चाहिँ यहाँनिर अब अलि मलाई लाग्छ भित्र जगमा चाहिने त्यो सो लिङ्किक जति ढुङ्गा त यहाँ छ झन् चाहिँ यतिले पुग्ला नपुग्ला होइन तपाईँको चाहिँ नि 15-16 ट्र्याक्टर लिएर सबै ढुङ्गासँग भेला गर्ने काम गर्छ सम्पूर्णलाई म भन्न चाहन्छु बिहानदेखि नै हाम्रो काम सुरु हुनेछ यो आउँदो सोमबार भने हामीले अहिले चाहिँ इटरी जाने बाटोमा तलतिर हामीले चाहिँ फुल पनि रोप्दैछौँ त्यो डिभाइडरमा मन कुमार जी हुनुहुन्छ त्यहाँनिर चाहिँ हिजो दिनभरि काट्नुभयो होला त्यहाँ पनि अलिकति कम भएको छ भन्छ यो बिहिबार बिहान रोप्नुपर्छ होला होइन ल बिहिबार बिहान चाहिँ त्यहाँनिर गएर हामीले बिहान 7 बजेको समयमा त्यहाँ पुगेर रोपौँ तर त्यहाँ चाहिँ अलिकति होसियारी गर्नुपर्ने हुन्छ बिहिबार बिहान त्यहाँ र सोमबार चाहिँ यहाँनिर हामीले चाहिँ श्रम गर्नेछौँ यहाँहरू सम्पूर्णलाई यो समय यो साथ यो सहयोग यो समर्थन यो सबै थोकको लागि हृदयदेखि धन्यवाद दिँदै र यो माया धराने साबुन निर्माण कार्य चाहिँ हाम्रो तदारुकताका साथ छिटोभन्दा छिटो बनाइसक्ने एउटा अठोट र त्यो सङ्कल्प र त्यो शुभकामना पनि दिँदै मेरो भनाइ यति नै राख्नु पर्ला यहाँहरू सबैको जय होस् हामी सबैको जय होस् जय धरान जय जय